तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट राजा रे रजौटा भन्थ्या उसाई ऐला मुख्या राजा रे रजौटा भन्थ्या उसाई ऐला मुख्या मुसा पुछड काट्नै सक्का सोधोइ व्रत भुक्या मुसा पुछड काट्नै सक्का सोधोइ व्रत भुक्या। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिट सुन्नाकी न्युति ऐत्रैबठे रेडियो सेट खोलिबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की रहे श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज मंगलबार की बसाइमा तमरा डाकामा पुराना दिनका मौलिक भाका हामीले सुन्नु हुँदैक्या गीत भएर सुन्ने बसायो। आज की बसाई आज तमले आफ्ना आफन्त इष्टमित्र साथी सङ्गीकी मौलाई सम्झना समर्पणदै गद्द सक्यौ। तमुनले सहभागिता जनुन पड्डे हुन्छ 9748 2341 13 का बाटाबटे यी बाटा आइबर तमुनले कार्यक्रममा पुराना दिनका गीत भएर गाउन सक्यौ, ठाडी भाका रन्काउन सक्यौ, फाग सगुना रन्काउन सक्यौ, बाँसुली बजाउन सक्यौ। यो बिहा व्रतको महिनालाई हो देखिया बिहा गद्य महिना भए हुनाले बिहा सम्बन्धी कि कसैले ल्याइदियो भने आज झिक्कै निको तसो भए हुनाले सकेसम्म समय सान्दर्भिक कसैले ल्याइदिया भनेर मैले तमुनलाई अनुरोध गरे। रेडियोको डाकुर थोकाई ठुल्को बनाइदियो, तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नाकी न्युति सजी हुने किसिमको बनाइदियो भन्न चाहनौ। नति भोल प्रभात देखिया गाउँ काट्टाकी न्युति गडामा गएका बेला तल्ला गडाका जेडजेले मल्ला गडाका भौसित बेलतला ढोकाभिटमा कत्नीका मान्छे आएर थिए निकनिकी कुरडी कानी हुन्ना थिए निकी कोसेल पसिरहेको थियो भने तमुनलाई पस्ता पड्न सकन्छ। यही बेलतमुल ढोकाभिट सुन्नै छोटाया भन्ने देखा तमारा मनमा गुगुल्टी रहन सकन्छ। त्यसो भए हुनाले रेडियोको डाकु तमुनले ठुल्को बनाइदिया भने जैका घर रेडियोका सेला नाइ थी जैका मोबाइलमा चार्ज नाइ थी उनीहरूले सुन्न पाउने थिए जसो मैले अनुभव गर्द सक्को। यहाँबाट ब्यालु नगरबर हम देखा ढोका बिटका दारु गाड्नु तै पछा फस्का फुस्की गद्दातिर लाग्ला खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला बिहा गर्या बुहारी माटा घर मणि बस्सुई नाय भणी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर। उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। तेरा शंकर्या थोक्काई सुधरलाई सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गरे तुइबाट उपद्रव गद्दु पछि कि उपद्रव गरे भ मैले कि नाइ गरे भन्नु है भ
5 मा 2 जोड 3 लेखिरहेछ, 6 बटे 3 घटाए 9 लेखिरहेछ, टाइगर माने बिल्लो लेखिरहेछ, डग माने ठग लेखिरहेछ, राम स्कुल झन्चखाए राम स्कुल खन्छ लेखिरहेछ, मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ। क्या पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूँ। मल्ला घरो हर्क्यालय तल्ला घरो तर्क्यालय पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल में कदनी किरपट डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालय बोर्डिंग की गाड़ी में हौसी हौसी उनान मूल्य 19 पड्डो भणारे स्कूल स्कूल यकन खर्च नाय गद्दो भने पुई मुई की गरन्थ्यो आजिले मुलाई सुधाद्दो भने ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल में भर्ना गर्दियो तात अन्थिका है भौती निक पढाइ गद्दान पुई तकला मुई कस्या मनलाई पड्डो। हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निम्तिलाई आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 98 48 72 64 14 मा अहिले सम्पर्क गरे। श्रोता संगे ढोका बिटक का शुरू में हमले देख्या बहुत ही मीठा विज्ञापन तमलाई सुनाया। अब ब्यालु नगर बर ढोका बिटका अगौते संगीसित फस्का फुस्की गद्दातिर लाइक जनु कुआया कामबठे। हजुर नमस्कार। हजुर कहाँबठे को बोल्ला छौ? म पाटन 10 बटे सुरेश कोली बोल्ला रे होला। सुरेश जी निका छौ त? हजुर दाइ निको छ। हजुर लगायत ढोका बिट परिवार की म सिभन स्टार त होल परिवार सबै निको छ त? हमारा मौजो सबै निकाय छन् सुरेश जी। तमरा गाउँ घरतिर का सोना सब ठीक छन् भन्नु पर्यो दाइ। काफल किर्मणा पाक्दो सुरु हो गया त तमरा गाउँ घरतिर? अब सुरु हुन ठीक हो दाइ। भौती मिल्ला त काफल कसो हुन्छ त यतिर काफलको समय? हजुर काफल ठिकै छन् भन्नु पर्यो। ठीक हो नान दाइ हैन जीवालाई मिल्ला नाना। हजुर हजुर सुरेश जी हजुर आज कार्यक्रममा आइरहेछौ कसैले के लिइरहेछौ? कसैले गीत गाउने प्रयास गर्दा बोलाइरहन। सुरु गर। एक घुम सुरु गर्यो पार्टीगत झण्डा बोकीवा आ नै भणी भर्यो 5 वर्षको कार्यकालमा वा नै भणी भर्यो 5 वर्षको कार्यकालमा वा बगाउने डर शाखाम जन गरावा बगाउने डर शाखाम जन गरावा नै दरबार पैसा थुपाडी जनता लायावा नै दरबार पैसा थुपाडी जनता लायावा नेता उठ गरीब गुर्दा सायालाई वा नेता उठ गरीब गुर्दा सायालाई वा भणी चुट फरक भइलनु भन्दा वा भणी चुट फरक भइलनु भन्दा वा गरीबको पसिना खाइ पर काम लाग्दैन वा गरीबको पसिना खाइ पर काम लाग्दैन वा टाका असिना काम बिगाड्या वर्षी झन्ना वा टाका असिना काम बिगाड्या वर्षी झन्ना वा। हजुर दाइ के भन्नुभयो आज? जीवालाई सही किसिमको नेतृत्व हुनु पर्यो गाउँ समाजमा देख्या। हजुर दाइ अबका दिनमा काम जन बिगाड्या यदि चुनाव जित्तो छ 5 वर्ष पछि भने आज बिठे लाग्दो पड्या ठहरियो सबैले। हजुर हजुर सुरेश जी तमलाई बहुत बहुत धन्यवाद दिया। तमले खुबै मिठा डाकामा डेउडा गीत सुनाइदिया। जनजनी बाह्र कसैलाई सम्झिने हो? पहिले हजुर दादालाई सम्झिन
बहुत धन्यवाद। गाई भाषा प्रविधिमा बस्या दाइलाई सम्झन, 7 स्टार होल परिवारलाई सम्झन, मेरा घर परिवारलाई सम्झन, मेरा साथी नरिराम पार्की, अमन छेत्री, केशव माइती रे मलाई स्कुल भणीबाट चिन्ने नचिन्ने सबै साथी सङ्गीनलाई सम्झीबाट बिदा नदाएर नमस्ते। लौ छुट्टिनु नमस्कार। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरहेथ्या बहुती माया गद्दान देखिया कार्यक्रममा सहभागिता जनाइराखान। तमलाई आस 97 48 23 41 13 को बाटो तमकी लेखा हामीले खोलिसकेका थियौँ। ये बाटा आया भने तमसित ढोकाबिट गरिदियौँ। जसले आइतबार कि बसाइमा सहभागिता जनाइथ्या उनले आज कि बसाइमा शनिबार साथ दिया भन्न चाहनौ। हप्तामा एक दिन मात्रै सहभागिता जनाइदियो, 5 दिन शनिबार साथ दियो। यो अनुरोध त मनलाई छ, कियाकि सबैको पालोलै पुगन्छ। तारा सबै सँगीसित साधु खागद्य हमरले रहडो सबैकी थगाई मेट्टो पाएले हुन्थ्यो भन्ने जसोले लागन्छ देखिया। दिनभर तमुन काममा हुन्छ, कोही किरमडा खाइबर घरिरह्यो, कोही ऐसलु खाइबर, कोही काफल खाइबर घरिरह्यो। ये बेला कोही बेन्डा बनाउनमा हना हो, कोही गाउँ काट्टामा चुट्टामा देखिया धुमधाम छ गाउँ घरमा। त एक किसिमको भया हुनाले तमुन दिनभर थगेर आइरहेछौ रे अहिले थगाई मेट्टाकी निम्ति ढोकाबिट सुन्ना छौ भन्ने आशा विश्वास हामीले गरिराख्यौँ। यही बेला कोहीसँग आइका कहाँबाट ठेक आया। हजुर नमस्कार। नमस्कार। कहाँबाट ठेक बोल्ला छौ हजुर? म पाटन 10 बठे गरिमा छेत्री। गरिमाजी निका छौ त? हजुर दादा निकै छु भन्नु पर्यो। बत्तम लगाई 7 स्टार हो, के छ खबर? हमारा मौजो सबै निकाय छन् गरिमाजी। तमारा घरमा नि सोच्छु छ अब? हजुर दादा के भने सुनिन्न रहेन त। मेरो डाकु नाइ सुन्ना रे? निकै सुनिन्न रहेन। कोसेली किलेराइ छौ, कोसेलको गाँठो खोइदियो गरिमाजी। ल दादा यसो प्रयास गर्छौ। फल खाने कुयो मरुला जुनकिरी सिसाकी गोलीले लाग्दै माया भाग्दै गयोला जुनकिरी त्यो तिम्रो बोलीले उच्चोडा पानी कुवाला जुनकिरी तरीले पिएन सँगै बाँच्नु सँगै मर्नुला जुनकिरी कर्मले दिएन सम्झना झलझली आउँछला जुनकिरी सरस्वती माविको यति भन्दा दादा। गरिमाजी तमलाई भोती धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाइबर खुबै मिठा डाकामा डेउडा गीत सुनाइदिया। जनजनी बाह्र ककैलाई सम्झिने हो? सबै पण्डित तम दादालाई धेरै सम्झन। भोती धन्यवाद। पछाडि परबिन्दीमा बस्या दाइलाई सम्झिन। मेरा मम्मी बाबा अनि मेरा दिदी भिनाजु अनि मेरो बहिनी अनि मलाई मेरा साथीहरू मलाई गरिमा छेत्री भनेबाट चिन्ने नचिन्ने सबै साथीलाई सम्झिँदै बिदा हुन्छु। के बाबा निकै गऱ्यो भन्ना बीचमा लडबडाइहाल्ला क्या। जनगरदेवलाई यसो यो डोटेली भाषाको कार्यक्रम हो, आफ्नै भाषा बोलिदियो। इसा किसिमका शब्द सकेसम्म काहीँबाट खोज खाइजबाट पोका पुन्दुरा बनाइरहेछौ भनेर तनलाई बगसभित्र लुकाइबाट ट्याक्क कनाइ ढोका भिटमा निका शब्द लेबर आइदियो भनेर निकै पढे लेखेका मान्छे छाड्डी बाह्र बिगाड डान्थे क्या। गरिमा छेत्री आइरहेको थियो पाटन 10 बठे। तमलाई आशा कार्यक्रममा तमसितलाई साधु खा गरिदिउँ, हाँसी मजाक ठट्टा गरिदिउँ, दिनभर लागि कि थगाइलाई मेट्या प्रयास गरिदिउँ। पक्कालै थगाइ मेटिन्छ देखिया। ढोकाबिट सुनिसके पछाडि 1-2 रोटाको बुझा झिक्क खाइने त एक किसिमकै हुन्छ भन्ने सुन्नेसँगै कोही आइग्या। आजी हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्ला छौ? म रोमन्टिक एलपिजी हजुर कपडा उठे।
आहा रोमान्टिक एलबी छन् हजुर कबर त उठे एलबी जी निका छौ त अब हजुर पढाइ लागि खतम छौँ निका निकै छौ घरमुनि सोच्छु छ अब घरमा सब आराम छ हजुर गर्छौँ जुदा हजुर खटा छ दुःखै छ बुढेसकालमा के आद्य छ हजुर कति सकिया गाउँ काटी अब सकिएर हजुर अब थोक्का चल्नु कति काटा जुटा बाँध्नु सकियो उसा कति कुण्डल बनाए अब कुण्डल त क्या हुनान् गुरु कुण्डल त निजा पहिले पर्व पूर्व तपाईँमा हुन्छ कुण्डल 4 कुण्डल 10-12 रुपियाँ होइ हजुर 10-12 सुप्पा भन्नाले बहुत हो न बहुत ही हजुर बहुत ही 10 रुपियाँ भन्नाले जीवालाई बजेकीलाई तम्कीलाई वर्षभर खनाइ हो कि किन्न नाइ पड्यो अब हजुर किन्न नाइ पड्यो हजुर किन्न नाइ पड्यो क्या त 15 रुपियाँ हालेला गुरुले और गाउँ घरका सोना काफल साफल पाक्को सुरु भयो के त तमारा काफल नाइ पाक्को बसेर कराउ छ करौ चुकिला पक्का अनि दिन पछि पक्का हुन्छ टोटु बुढे पक्का जीवालाई चुकिला करौ होइसकी र्यान बनमण गेब ट्याप टिप खायो हुँदैन हजुर अन्य त दाँतन थियो हजुर मोची खाला र नन्ना खाला मोची खाला हजुर गर्ने जिराले पाक्कै भन हजुर कराउ जीवालाई खनेवाला खनै लारेन बनतिर हजुर हजुर आज किले आफू हमके लेखा कोसेली हजुर डौला गीत आइदिनु हजुर कि गीत बना डौला गीत गाउन हजुरको सुरु गर हजुर एक दुई चुनाव गीत छन् गुरु उसमा त डौला गीत गाउन हजुर सुरु गर ल हजुर वैशाखको 30 गते चुनाव आयो लाडी भोटालु सबले आउनु गजौका टाइ छाडी मेरो नाम हो एलबी चन्द कपर त रहेछन् कैकी छ उकालो कैकी छ मैदान ल गुरु के भनेर बसाउँछु एक दुई डौकी छन् गुरु कसा छन् अब डौकी छ हजुर मुम्बईमा लोकल राम्रा दिल्ली लाल किल्ला भगवानले माया गरे फेरि कहिल्यै मिल्ला पूर्व जाने गोरु खाली मुला तो बोयो बाँची रहला फेरि भेटौला न त इति भयो ल गुरु इति हजुर बहुत धन्यवाद दिया रोमान्टिक जी तमरो नौलै रोमान्टिक मान्छेलाई तस्तो साइ छौ देखा हँसिला मान्छे छौ बुढा छैन मान्छे कार्यक्रममा सहभागिता जनाया डेउडा गीत सुनाया बहुत धन्यवाद दिया जनजानी 12 को कहिल्यै सम्झिने हो अब सम्झनाले हजुर पुरस्कारको मान्छे हो सबभन्दा पहिले मनमा लागि मुक्ति पो ईश्वरले भगवानलाई सुन्न चाहन हजुर उही त हजुर सेमिस्टार गर्दै सप्तम कर्मचारी सबैलाई सम्झना उही त मेरो सम्पूर्ण परिवार बाल बच्चा जीवन साथीलाई सम्झदै बिदा हुन चाहन हजुर नमस्कार लौपी छुट्टिनु नमस्कार रोमान्टिक एलबी चन्द आइरहेथ्या दुर्गा स्थान बठे समय अनुसार नौलै बदल राखान देखा कबैके जीवालाई बहुत बुढा मान्छे हुन् हरेक कार्यक्रममा आइसके पश्चात ठस्का मस्का गरिहाल्लान् बहुत खुसी लागन्छ कार्यक्रममा तमलै उन सक्यौ 9748 2341 13 को बाटो तम्मकी लेखा खोलिराख्यौं सुदूरपश्चिमकी रीति संस्कृति यहाँका चालचलन तसरी लोफुन नारेकी बोली भाषालाई बचाउने उद्देश्यले ढोकाबीट तमारा माझमा लिइराख्यौं डोटेली भाषा साहित्यका 4-5 विधालाई हामीले समेट्टा आइरह्यौं देखा ढोकाबीटमा नानी बातैलाले समेट्टा आइरह्यौं अहिले पछिल्ला दिनमा जिजसुबेलै भाषा कला साहित्यका क्षेत्रमा ढोकाबीटले एक जुदै पहिचान बनाउनै जन्ना छ बहुती मान्छेमा जोडिन नारायण निका किसिमका सर्जक हमसित छन् भाषाविद संस्कृतिविद कलाकर्मी जो मौतारी भाषालाई सम्मान गर्दान मौतारी भाषालाई बसुन पढन्छ भने भएर लागिरहन तसा किसिमका बहुती मान्छे जोडिरहन ढोकाबीटसित र हमारा तमाम श्रोता छन् यही बेला हामीलाई सुन्नारेका रेडियोका माध्यमबाट सुन्ने मोबाइलमा झुणो लाइभर सुन्ने इन्टरनेटका माध्यमबाट सुन्ने तमाम मान्छेहरूले हामीलाई सुन्नारेन कोही सँगै आइगे भन्नारेन डमरजी पल्ला खण्डबाट को आया कहाँबाट हजुर नमस्कार हजुर अला बोल्ला कसनु बोल्ला अब हेलो नमस्कार भन्न हडपिड मात्रै हुन्छ देखा कन्जे काहीँ त तसै हुन्छ फोन यहीतिर लागिरहन्छ मान्छे उहीतिर कामकाजमा हुनान् तसो जन गरिदियो तमले कार्यक्रममा आइसके पछाडि कुरोडी कानी गद्दु पड्डे हुन्छ देखा एमा आफ्नी भाषा बोल्ला कि न्युतिलै लाज शरम मान्नु पड्डे तसो के नै हुनु हम जसै आफ्ना भाइ बहिनीसित बोल्लौं इष्टमित्रसित बोल्लौं साथी संगीसित बोल्लौं इजे बाबासित बोल्लौं आफ्नै गाउँ घरमणी बोलिने बोली भाषालाई ढोकाबीटमा हामीले बोल्लौं देखा तपाईको लेखा सोची मान्नु पड्डे के नाइ थी आइन सानेको प्रयोग
गद्यो भने कसैको सालो हुन सक्छौ, कसैको भिनाजु हुन सक्छौ, कसैको कुसबो हुन सक्छौ, कसैको के हुन सक्छौ देखा दाई भाइ बठी बहुत आइन साइनको प्रयोगले हामीले गद्दा गद्दा यार्यौं ढोका भिटमा। सुदूरपश्चिमको रेडियो इतिहासमा हमारा मौलिक आइन साइनको प्रयोग गर्दै एक मात्रै कार्यक्रम हो ढोका भिट कार्यक्रम। आइन साइनको प्रयोगले गर्दौं। ये बेला कोइसँग आइगे भन्नारायण दौड्दा दौड्दा अता सिरियानको सब भितरै पठाइदियो। डम्बरजी हजुर नमस्कार। ये पानी ये पानी माझयनीमा सके डाल के सन बिना हाल पहिला बिना ये के सन बिना हाल पहिला बिना हेलो विनाश ढोजी बाँच्रा सालजी निका छौ त? हजुर निका छु, त निका छौ? निकै छौ। घरमा सबै निका छन् ब? निका छन्। दिदी भान्जा भान्जी सासु ससुरा कता छन्? सबै निकै छन् सालजी, सबै निकै छन्। म त सालजीले माया क्या मार्यो ततिनीको रूपसे डाकु भएका मान्छे बीचमा कहाँ हराए भन्बर बहुत भुट्याडमा हो र आज घरि गया जीवेलाई। और गाउँ घरका हाल समाचार सुना किसन कसा छन्? गाउँ काटी चुट्टी कत छ क्या? भर्खर गाउँ आज भल सुरु सोबिनाजु काटला आछ आज भल हुनला छन्। सिगासतिर त भौती निका हुनान दे क्या गाउँ? अहिले त वर्षाला हिउँला पर्यो ढिगा फेरि पानीला हिउँ भएर पर्यो फेरि गाउँ निका छ। कसो हुन्छ घरमा चाहिने जति पुगन छ त किन्नु पर्छ बोजा? घोगा त घोगा खानाइला हुना छन् नि बिना बरु धान जान त खाजा फेरि केही हुना अरे चामल किन्नु पर्छ। भात खनाकी निम्ति असजी छ जीवालाई घोगा गाउँ हुने रे अन्त जग्गा हो बा? हजुर। आज ढोका भिटमा आया सुरुमा तमले एक दुई टुक्का गीत सुनाया, आज केही सुनाउने हो कि सम्झना समर्पणतिर लाग्गौ? सक्का या दुई गीत त सुनाउने धेरै बिना। सुरु गर भयो। ये भए नजरिले बासमती गएको मान्छे ये सायदै रिबलिले मेरा यासो बोसे ये सायदै रिबलिले मेरा यासो बोसे ये सूरज फलगल गुताई गाबोलताई गाडोलताई ये बासो तेरा ये सुरताई मारी जाऊ दे सके ये माउला से रहियो खानो बदुस कोलाई हुन्छ ये माया जल्दै रहियो दिनपति पढे पनि ये काटी खाल्दैछ खोली गगन डाली ये झलगाल
कहिल्यै कहिल्यै भिनाएको कुमाउनसे हिरैयो खानु भादुसुकलाई हुन्छ ये माया जलदै रह्यो ये समुझल बिना भुले जन ये माया जलदै रह्यो समुझल बिना भुले जन। हेलो विनाश हरे हर सालजी तिनीको डाको छ तमरो सदान कार्यक्रममा सहभागिता जनाउनाइरह्या तमरो डाको बहुत निको छ डाका की बलाई छ बहुत धन्यवाद दिया छड्डी बार सम्झना समर्पण को लागि देऊ सब सर्वप्रथम त विनाश सभा 7 स्टार म जलाई सम्झना त मलाई कमल सिंह धामी भनेर चिन्ने सबैलाई सम्झना अब ककाका बाध्य कमल सिंह धामी सिगा सबठे आइरहे थे बहुत धन्यवाद दिया ए बीचमा हम थोक्काइ बेर श्यामिस्या गद्दातिर लाग्गौं तै पछा आजलै तमनसित ढोकाभिट गद्दाकी नियुति आउने हुँ त मणे 97 48 23 41 13 का बाटा बठे आउनाइरह्या हा खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मुनि बस्सुई नाय भणी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोचारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्न्यो झट्टु घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोडपेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। तेरा शंकर्या थोक्काई सुधरलै सप्यबाट लागलै भण तुलाई मैले स्कुल भर्ना गर्या तुइबाट उपद्रव गद्दु पसी कि उपद्र गरे मैले कि नाइ गरे भन्नु है भ 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरो हरकेलै तल्ला घरो तरकेलै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल मा कदनी किर पड्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिंग की गाडीमा हौसी उनान मूल्य 19 पड्डौ भनेरे स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिलै मलाई सुधाद्दो भने ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुलमा भर्ना गर्दिया ता त अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पड्डो हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्थिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा अहिले सम्पर्क गरे। श्रोतासँगै हे थोक्काइ बेरकी स्यामिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्ना छौ परिवर्तनको आवाज समाजको प्रश्न दर्पण रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे कार्यक्रम ढोका भेट सुन्ना छौ रे इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट
तम संसारैभरि अहिले सँगै सुन्ना छौ। आज कि बसायो तमसित ढोकाबिट गद्य प्रत्यक्ष फोनका माध्यमबाट ढोकाबिट गद्य बसायो 9748234113 को बाटो तमके लेखा खोलिराख्यौं। ये कोही आइगे भन्नारे नेबाट को आए कामठी हजुर नमस्कार। ढोक दिया दाजु भाग्यमानी भया जगदीश बुद्धि हौ त ओ दामुए निका छु तमरी मौत दाजु जानी जन्छ देखा थोका हरकालाई भएर हुन्छ निक्कै छौ तमरा घरमा सोच्छु छ बा ओ दाना ठिक छ मुइ हरकालो हुन्थ्यो क्या दे आउने साथी बाटो छड्डाना धो धो कुची भएर आउने अहिले जम्मा भन्नान कि जगदीशलाई या दिन बाटो बन्द गरेर तमलाई अरूलाई दोष हुन पस्या हो छाता बेली उचितमा हूँ म तर बजार के हो यहाँ 30 को दिएको सुनौले बला सल्ला र फल्ला मचाएर आइज जोर छ मास्टर आपले काय पड्काइ थिया त अब के गर्नु नि हासमा दौडु मान तर मानी दाड भाले जोर छ दाता कैसे तमारा मौजौमा यहाँ सबै सुकिराइ छन् जगदीश जी सबै लागिरहन काममा देख्या ओ दिनाली सिनाली के छ उता बुझिदिने दिनाली ये पाला हामीले त जर्सी गाई खोजे भने तमरा के छ ए दिनाली पाल्ने याद कोइन दिना रे नि हे बो कसो बोजु खौर गेदा मेदा निका छन् म तमारा घरतिर सबै निकाय छन् लागिरहन बोजले कामैमा छन् गेदा मेदाले कामैमा छन् वल्ला खण्डका हाने पल्ला खण्डका हाने न हटन पल्ला खण्डा तन पुन्ना कसे छन् भन्ने निका छन् म तन खा तनलाई मुनाइ छोटी भन्न रे पन्ना त झकझकाना छन् रे नाइ भयो त आदल कुशल उनसित पल्ला खण्ड उज्या भयो और तन थोड़ा कान को सुन्ने रे न तनला कान खुच्चा बड्डे हो दाउ के हो के हां कान त सुन्ने रे अब तम आया कार्यक्रममा अब जगदीश बर्ता फस्का फुस्की हान्नान भन्बर उनले नसुने जसो गरे हुन सक्कान मुइ त बजेर हाल्दा अब के भन्नु भने मुइ त औनाएर हर मान्नु तर बाध्यताले ढिग्या त आउन सकिन एक कुरा म सानो एक नारो अनुरोधमा यो आइतबार यो देउडा कार्यक्रम राख्या पहिला सबै 2-4 जनाले औरले गुण पाए भएर भन्ने यो जिज्ञासालाई छ दाजु हेर बहुत बहुत धन्यवाद छ जगदीश जी सकेसम्म हामीले 45 मिनेटका समय अवधि भित्र वर्ता मान्छेलाई कसैले ल्याउन सकिन्यो तै बारेमा सोचिरहनु देख्या पहिला मुन के भन्नु खोजे आउँदा जी भने तै बारला बर बुधबार हे बार खाद्य पाएका आइतबार मंगलबारको त एकदम ढोका भिडको बसी बिहालो कार्यक्रममा सारै निको हुन्थ्यो अब तैमा त एक जनाले मान्दर गुण गुने 45 मिनेटका पिरियडमा त खाली डाडा खाइए हैन भयो जीवेले तमलाई दोहोरीको कार्यक्रम बहुत मन पड्या रहेछ ब मुन त एकदम बड्डेदा मुइ खेल्लेला आउँदा म आउन नसक्दो मुइ तमसित दोहोरी खेल्लेला थियो भन्ने मेरलाई खुलदुली होइरन सिराल के गराउँदा नसक्दे मान्छे बिदिया कुरडी खास के हो कि जगदीश जी हजुर के लय जसो तमले कोसेली पस्किन्छौ ठिक्क भइदिएबर मान्छेलाई आज हे पछा आइदिएबर हुन्थ्यो भन्ने किसिमको भइदियो भने निको हो देख्या नदि खिरीलाई बिच्छी जन्छी भन्नान त हिसाबले जसो अब महिनामा एक दिन ट्याक्कको नाइ ठिन्के गुडेकी कोसेली एक दिन ट्याक्कको नाइ दोहोरीको कार्यक्रम राख्यो भने यसलाई आज भइदिए बरे भन्ने श्रोतानका मनमा भइदियो भने बर निको ए यो दोहोरको कार्यक्रम राख्यो ये राख्दाले नराख्या भए हुन्थ्यो भन्ने किसिमको यदि मान्छेका मनमा भइदियो भनेपछिमा त्यो राखबरोलै औचित्य नै हो तमले जो माया गर्दिया वर्ता मान्छेलाई समेट दिए बरु हुन्थ्यो भन्ने जिज्ञासा गर्दिया सल्लाह सुझाव दिया तमलाई तैकी निति भौती धन्यवाद छ तम उनी महिनाका कार्यक्रममा दोहोरी खेल्न सक्यो मुइ खेल्नु मेरो नम्बर चिनेबर भर्साक मलाई समय दिदिया दाजु एक दिन ढिया मुइलाई म यो यही दोहोरीमा खेल्ने मान्छे पनि हो रुमुने मान्छे पनि हो सुन्नाइला रेडियो नाइसन मोबाइलको माध्यमले मोबाइलबाट सुन्नको तर मलाई यो एकदमै म यो देउडाको एकदमै म एकदम निको मान्ने कार्यक्रम मलाई हो कि दाजु मेरो पक्कालाई जगदीश जी तमले माया गरिरहेछौ ढोकाबिट तब यहाँसम्म पुग्यालै हो आज कसैले के लिइरहेछौ आज म यहाँ नानबडो दिन दाजु धेरै नै आइदियो थोडा डाँडा खिम्मु हुने पदमो डाँडा सुखाल्दा स्वाट हुन्छ दा तत्त्वै बनाउन है त सुरु गर बम्बई जाने रेला मेरा खबर लेने लाएगी ना बचे माया से मैगुनी बता सयाली न बाल माया दिलो कहा जाओ कई का खोजा रोजा फूल हर काइले लैजो काजो वो कई का खोजा राई का जंती भोजा सुल
सुले बातमीची खाया साईका जंती भोज साईका जंती भोज सुले बातमीची खाया साईका जंती भोज इतनो विदा सुखलो ना डालो ना नानो बनाए डाडारी सेवा मान्या बढिया गरिरहेछौ भने तमले चुक वा नहाले बरले निकेरिकनाय मसला नहालेले चटकिलो बनाए बरले हुन्छ बहुत खुसी लागन्छ जगदीशी तमलाई बहुत बहुत धन्यवाद दिए अब जन्जनी बारे सम्झना समर्पण गर्दै तमलाई ल्याइदिउ लुर जानबार छो सबैलाई सम्झनु दिया कक्कैलाई सम्झिने हो अब नु पारौं त कक्कैको पारौं यो फेरि इसा सम्झनु आउँदा दिया म जगदीश विष्ट वैद्य पाटन भनेर चिन्ने नचिन्ने सबै जतिलाई छन् यो रेडियो सुनेर बसेका सबैलाई म यो कोसुलो नान डाँडा सबैलाई पुर्याइदियो भने मेरा 2 शब्द इसार राख्दा ढोगिदिए दा जिउ नि जन लौपी छुट्टिनु नमस्कार छड्डी बारका संगीत जगदीश विष्ट देखा पाटन नगरपालिका 6 बठे आया हुन् बहुत बहुत धन्यवाद दिए अब तमुनसित कुरडीकान गर्दाकी निम्ति समय नाइथे देखा समय सकिया हो आज की लेखालाई हिजोसम्म तमुनले ढोका भेट छोडी साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए त्यसरी ढोका भिटमा सहभागिता जनाइबर निका डाकामा कोसेलीका पोका पुन्दुरा खुन्या संगीलाई यहीका माझबटै आज झिक्कै धन्यवाद दिए कार्यक्रममा सहभागिता जनाउने श्रोता संघकी मलाई जन्जनी बार सम्झिलै हाल्लौ सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरहेथे गरिमा छेत्री पाटन नगरपालिका 10 बठे आइरहेथे रोमान्टिक एलबी चन्द दुर्गास्थान बठे आइरहेथे कमल सिंह धामी सिगास बठे आइरहेथे भने छड्डी बारका संगीत जगदीश विष्ट पाटन नगरपालिका 6 बठे आइरहेथे तम सबै संगीलाई बहुत धन्यवाद दिए जजले पटकानमा बसबर देलीमा कलिबर झ्यालमा बसबर खाटमा बसबर हातका उला चड्किन्यासम्म ढोका भिटमा फोन लाउने प्रयास गर्या तमरो फोन नाइ लाग्यो नाराज जन भया भन्न चाहनौ हम ए पछाले उनी हुँदै क्या तमुनसित ढोका भिट गद्दाकी न्युति तमुनले औने बसाइमालाई सहभागिता जनाउन सक्यो फोन गद्दे कष्ट गर्दिया तमुनलाई बहुत धन्यवाद दिए कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोडपे बजारका दोकानदारी हरिसिंह विष्ट र श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कूल पाटन नगरपालिका 8 खोडपे र ज्ञानज्योति विद्या निकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनारा विद्यालयकी पूर्वी मौजौलाले ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिए मेरा एक खसरा डाकालाले घट्टका मसिना धुला जसो टकटका नु बनाइबर तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो इन्टरनेटका माध्यमबाट देश विदेशसम्म पुर्याइदियो पल्ला खण्डका संगी डमर बाबु बोहरालाई बहुत धन्यवाद दिएर जन्जनी बार तमारा माझमा गायक भोजराज भट्टले गाएको यो बहुत मिठो पुरानो डेउडा गीत छाडीबर आजकी लेखाबाटमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौफी नमस्कार लेकिन मारा खाई जाऊं पाता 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 पारे बनाई ना का लौ मैले क्या भण्या भणबाज ये पारे बनाई ना का लौ मैले क्या भणे भणबाज कैखी
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। राजा रे रजौटा भन्थ्या उसाई ऐला मुख्या राजा रे रजौटा भन्थ्या उसाई ऐला मुख्या मुसा पुछड काट्नै सक्का सोधोइ व्रता भुक्या मुसा पुछड काट्नै सक्का सोधोइ व्रता भुक्या। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिट सुन्नाकी न्युति ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका तम सबै संगीलाई पल्ला खण्डका संगी डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज मंगलबार की बसाईमा तमारा डाकामा पुराना दिनका मौलिक भाका हमले सुन्नु हुँदैक्या गीत बहिरा सुन्ने बसायो आज की बसाई। आज तमले आफ्ना आफन्त इष्टमित्र साथी संगीकी मौलाई सम्झना समर्पणलाई गद्द सक्यौ। तमुनले सहभागिता जनुन पड्डे हुन्छ 9748834113 का बाटा बठे यी बाटा आइबर तमुनले कार्यक्रममा पुराना दिनका गीत भएर गाउन सक्यौ, ठाडी भाका रन्काउन सक्यौ, फाग सगुना रन्काउन सक्यौ, बाँसुली बजाउन सक्यौ। यो बिहा व्रतको महिनालाई हो देखिया बिहा गद्दे महिना भया हुनाले बिहा सम्बन्धी कसैले ल्याइदियो भने आज झिक्कै निको तसो भया हुनाले सकेसम्म समय सान्दर्भिक कसैले ल्याइदिया भनेर मैले तमुनलाई अनुरोध गरे। रेडियोको डाकुर थोकाई ठुल्को बनाइदियो, तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नाकी नियुति सजी हुने किसिमको बनाइदियो भन्न चाहनौ। नति भोल प्रभात देखिया गाउँकाट्टाकी नियुति गडामा गएका बेला तल्ला गडाका जेडजेले मल्ला गडाका भौसित बेलतला ढोकाभिटमा कत्निका मान्छे आइरहेको थियो, निकनिकी कुरडी कहानी हुन्ना थिए, निकी कोसेल पसिरहेको थियो भने तमुनलाई पस्ता पड्ड सकन्छ। यही बेलतमल ढोकाभिट सुन्नै छोटाया भन्ने देखा तमारा मनमा गुगुल्टी रहन सकन्छ। त्यसो भए हुनाले रेडियोको डाकु तमुनले ठुल्को बनाइदिया भने जैका घर रेडियोका सेला नाइ थिए, जैका मोबाइलमा चार्ज नाइ थिए उनीहरूले सुन्न पाउने थिए जसो मैले अनुभव गर्द सक्को। यहाँबाट ब्यालो नगरबाट हम देखा ढोका भिटका दारू काट्नु तै पछा फस्का फुस्की गद्दातिर लाग्ला खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ ठ्याङ पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला बिहा गर्या बुहारी माटा घर मणि बस्सुई नाय भणी सम देउडाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापालाल ठ्याङ ठ्याङ पइरहेछौ। इसात तमरो घर चेला बुहारी बुढिन्ज्या समूलै नाइ बन्यो। झट्टु घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर। उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। तेरा शंकर्या थोक्काई सुधरलाई सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गरे तुई बडा उपद्रव गद्दु पछि कि उपद्रव गरे मैले कि नाइ गरे भन्नु है भ
5 मा 2 जोड 3 लेखिरहेछ, 6 बटे 3 घटाए 9 लेखिरहेछ, टाइगर माने बिल्लो लेखिरहेछ, डग माने ठग लेखिरहेछ, राम स्कुल झन्चखाए राम स्कुल खन्छ लेखिरहेछ, मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ, क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हुँ। मल्ला घरो हर्क्यालय तल्ला घरो तर्क्यालय पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूलमा कदनी केरी पड्डार्यान ताँत पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालय बोर्डिंग की गाडीमा हौसी हौसी उनान मुलले उनीसित पड्डौ भनेर स्कुल यकयन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मुलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूलमा भर्ना गर्दियो ता त अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मुइ कस्या मनलाई पड्डो। हजुर हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 98 48 72 64 14 मा अहिले सम्पर्क गरे। श्रोतासँगै ढोका बिटका सुरुमा हामीले देख्या भौती मिठा विज्ञापन तमलाई सुनाया। अब ब्यालो नगरबाट ढोका बिटका अगौते संगीसित फस्काफुस्की गद्दातिर लाइक जनु कुआया कहाँबाट। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्ला छौ? पाटन 10 बटे सुरेशले बोल्ला रे। सुरेशजी निका छौ त? हजुर दाइ निको छ। हजुर लगायत ढोका बिट परिवार की म सेभेन स्टार छ होल परिवार सबै निको छ त? हमारा मौजो सबै निकाय छन् सुरेशजी। तमरा गाउँ घरतिरका सोना सब ठिकै छन् भन्नु पर्यो दाइ। काफल किर्मणा पाक्दो सुरु हो गया त तमरा गाउँ घरतिर? अब सुरु हुन ठीक हो दाइ। भौती मिल्लान त काफल कसो हुन्छ त यतिर काफलको समय? हजुर काफल ठिकै छन् भन्नु पर्यो। ठिकै नान्दाइ हैन जीवाले मिल्ला नाना। हजुर हजुर सुरेशजी हजुर आज कार्यक्रममा आइरहेछौ कसैले के लिइरहेछौ? कसैले गीत गाउने प्रयास गर्दा बोलाइरहन्। सुरु गर। एक घुम 10